यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासेनी। नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गर्न नसकेपछि समितिको बैठक शुक्रबारलाई सर्यो, शीर्ष नेतृत्वसँग छलफल गर्न समिति सदस्यहरूको माग। कृषि र वन विश्वविद्यालयले दिएको सम्बन्धन खोस्यो, बिना पूर्वाधार 8 क्याम्पसले पाएको सम्बन्धन खारेज। आकर्षक कमाईको प्रलोभनमा बढ्दै मानव बेचबिखन, शिक्षित व्यक्तिहरू पनि रोजगारीका बहानामा बेचिँदै। एक दिवसीय क्रिकेटमा नेदरल्यान्डले दियो 190 रनको लक्ष्य, इतिहास बनाउने लक्ष्यसहित नेपाल ब्याटिङ गर्दै। र बिहारको एक बाल गृहमा 7 वर्षीय बालिका सहित 34 जना बलात्कृत, आरोपित 10 जना पक्राउ। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। सरकारले कृषि र वन विश्वविद्यालयलाई दिएको सम्बन्धन खारेज गरेको छ। बिना पूर्वाधार आङ्गिक क्याम्पसहरूलाई सम्बन्धन दिएको भन्दै सर्वत्र विरोध भएपछि विश्वविद्यालयको निर्णय सरकारले खारेज गरेको हो। आज सिंहदरबारमा बसेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालयको निर्णय खारेज गरेको बताउनुभयो। अघिल्लो हप्ता बसेको मन्त्री परिषद बैठकले विश्वविद्यालयले दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। विश्वविद्यालयले गत असार 21 गते देशभरका 8 निजी क्याम्पसलाई सम्बन्धन दिएको थियो। उपकुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकाल अध्यक्ष रहेको प्राज्ञिक परिषदले विश्वविद्यालयहरूको वर्गीकरण पनि गर्नुपर्ने भएकोलाई सबै प्रकारका अहिले सम्बन्धन दिने कामहरूलाई स्थगन गर्नको लागि मन्त्री परिषदले निर्णय गरेको छ। पूर्वाञ्चल कृषि क्याम्पस झापा, जीविका कृषि विज्ञान कलेज इटहरी, भ्याली कृषि क्याम्पस ललितपुर, हिमछाया कलेज गैंडाकोट, रामनगर टेक्निकल एन्ड म्यानेजमेन्ट कलेज भूमही, गोर्खा युनाइटेड पब्लिक स्कुल कोहलपुर र ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान सुर्खेत तथा सिद्धान्त क्याम्पस गैंडाकोटले सम्बन्धन पाएका थिए। 4 वर्षअघि खुलाइएको आवेदनमा 24 निजी क्याम्पसले निवेदन दिएका थिए। एक नम्बर प्रदेश सभाको बैठकले 2 विधेयक पारित गरेको छ। यसअघि संसदमा प्रस्तुत भएको जिल्ला सभाको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक 2075 र अन्तरप्रदेश बासिन्दाको समान सुरक्षा, व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पारित भएको हो। बैठकमा सांसदहरूले जिल्ला सभाको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक समितिमा लगेर छलफल गर्नुपर्ने माग गरेका छन्। समितिले गरेको छलफलपछि जिल्ला सभाको अधिकार प्रदेशले खोज्न पनि नसक्ने र स्थानीय तहको अधिकार जिल्ला समन्वय समितिले हस्तक्षेप गर्न नसक्ने भएको छ। यसैबीच प्रदेश सभामा यसअघि नै प्रस्तुत प्रदेश बासिन्दाको समान सुरक्षा, व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि कुनै पनि संशोधन नपरेपछि सर्वसम्मतिले पारित भएको हो। मानव बेचबिखन कम गर्न विभिन्न चेतनामूलक कार्यक्रम गरिए पनि स्वरूप फेरेर बेचबिखन भइरहेको पाइएको छ। वैदेशिक रोजगारीमा आकर्षक कमाईको प्रलोभन देखाएर गैरकानूनी ढङ्गले महिला र बालबालिकासँगै मानव बेचबिखन भइरहेको हो। निरक्षर र ग्रामीण दूरदराजका मात्र होइनन्, शिक्षित व्यक्तिहरू पनि वैदेशिक रोजगारीका बहानामा बेचबिखनमा परेका छन्। स्वरूप फेरिएर विभिन्न देशमा नेपाली महिला बालबालिका बेचेका छन्। बुधबार बिहान भारतको नयाँ दिल्लीबाट 39 नेपाली महिला उद्धार भएपछि मानव बेचबिखन चलिरहेको खुलेको हो। दिल्ली महिला आयोगको सहयोगमा केआई नेपालले उनीहरूलाई उद्धार गरेको छ। तेस्रो मुलुक पठाउन भारतको पहाडगञ्ज स्थित एउटा होटलमा राखिएको अवस्थामा उनीहरूको उद्धार गरिएको हो। आज बिहान मात्रै, हिजो बेलुकीदेखि आज बिहान
1:30 बजेसम्मको जुन पहल छ त्यो पहलबाट 39 जना महिला र किशोरीहरूको उद्धार भएको छ। हामीले महिला आयोगसँग मिलेर त्यहाँको दिल्ली पुलिस जसले पनि हामीलाई यो उद्धार कार्यमा एकदमै राम्रो सहयोग गरिरहेको छ, महिला आयोगको नेतृत्वमा दिल्ली पुलिस पनि हामीसँगै रहन्छ र जुन ठाउँमा हामीले उद्धार गर्नुपर्ने हो त्यो ठाउँमा पुगेर हामी उनीहरूको उद्धार काम गर्ने गर्छौँ। तेस्रो मुलुकमा आकर्षक रोजगारीको लालच देखाएर दलालहरूले भारत हुँदै कुवेत, इराक, श्रीलङ्का र अन्य खाडी मुलुक लगेर नेपाली महिला बेचबिखन गरिरहेका छन्। उद्धार भएका महिलाले आकर्षक तलबको प्रलोभन देखाएर दलालले गैरकानुनी बाटो हुँदै लैजाने गरेको बताउने गरेका छन्। हाम्रो भन्दा धेरै काउन्सिलिङ पावर उनी एजेन्टहरूको दलालहरूको भएको देखिएको छ। उनीहरूलाई खास गरेर आफ्नो जस्तो बनाएर उनीहरूले राखेका छन् र यहाँदेखि लिएर इन्डियासम्म, इन्डियादेखि लिएर बाहिरसम्म जानको निम्ति उनीहरूले सबै कुरो फ्री प्रोभाइड गराएका छन् र स्टार्टिङमा यस्तो लालच दिएका छन् कि उनीहरूलाई काउन्सिलिङ गर्न सबैभन्दा ठुलो च्यालेन्ज भएको छ। सन् 2017 607 नेपाली किशोरीको भारतबाट उद्धार गरिएको थियो। बेचिएका महिलालाई वेश्यावृत्ति, जोखिमपूर्ण घरेलु काम तथा अन्य शोषणयुक्त श्रममा लगाउने गरिएको पाइएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेपाने, काठमाडौँ। महानगरीय प्रहरीको तथ्याङ्क अनुसार राजधानी उपत्यकामा आत्महत्याका घटना बढेको छ। काठमाडौँ उपत्यकामा 3 वर्ष यता लगातार आत्महत्याको घटना बढेको हो। उपत्यकामा आर्थिक वर्ष 2071-72 472 र आर्थिक वर्ष 73-74 68 जनाले आत्महत्या गरेका छन्। 3 जिल्लामध्ये ललितपुरमा बढी आत्महत्या भएका छन्। गरिबी, पारिवारिक कलह, अधुरो प्रेम, आर्थिक अभाव र जीवनमा असफलता जस्ता कारणले आत्महत्या गर्ने गरेको पाइएको छ। उच्च जीवनशैली कायम राख्न नसक्दा व्यापारिक घाटा, आर्थिक समस्या, आफन्तको मृत्यु, दैवी प्रकोप, आत्मसम्मानमा घट्दै गएको अवस्थामा पनि आत्महत्या गरेको पाइएको छ। सरकारले म्यानपावर कम्पनीको धरौटी रकम 30 लाखबाट बढाएर 6 करोड पुर्याउने तयारी गरेसँगै वैदेशिक रोजगार व्यवसायी आन्दोलित बनेका छन्। उनीहरू सरकारले वैदेशिक रोजगार व्यवसाय मर्यादित बनाउन भन्दै चालेको कदम सफल हुन नदिने अडान राखेका छन्। सरकारले गर्न लागेको निर्णयलाई साथ दिने वा नदिने भन्ने विषयमा व्यवसायीहरू नै विभाजित भएपछि वैदेशिक रोजगार व्यवसायी सङ्घमा राजनीतिक रङ्ग देखिएको छ। सङ्घका अध्यक्षले सरकारले गरेको निर्णयको संस्थागत रूपमा विरोध गर्न नसकेको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। सार्वजनिक कार्यक्रममै अध्यक्ष विरुद्ध नाराबाजी गरेका व्यवसायीहरूले सरकारको गलत निर्णय मान्न नसक्ने बताएका छन्। उनीहरूले अध्यक्षले सरकारको कदमको समर्थन गरेको पनि आरोप लगाएका छन्। सरकारी कदमको सङ्घले विरोध गर्न नसकेर आफूहरू पलायन हुने अवस्था आएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले सबै कम्पनीले 5 करोड रुपियाँ धरोटी राखेर व्यवसाय सञ्चालन गर्न नसक्ने स्पष्ट पारेका छन्। सरकारको निर्णय कार्यान्वयन भए 1,20,000 कामदारको जिम्मा सरकारले लिनुपर्ने व्यवसायीको माग छ। वैदेशिक रोजगार व्यवसाय सञ्चालनको लागि 50 लाख रुपियाँ थरौटी र 5 करोड रुपियाँ बैङ्क ग्यारेन्टी राख्नुपर्ने व्यवस्था गर्ने सरकारको तयारी छ। तर व्यवसायीहरू भने सरकारको कदमलाई साथ दिएर वैदेशिक रोजगार व्यवसायमा देखिएको विकृति अन्त्य गर्न तयार छैनन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेपाने, काठमाडौँ। संसदीय सुनवाई विशेष समितिको बैठक फेरि पनि स्थगित भएको छ।
प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदन गर्न नसकेपछि समितिको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। यसअघि समिति सभापति लक्ष्मणलाल कर्णले नेकपा आबद्ध समितिका सदस्यहरूसँग छुट्टै छलफल गर्नुभएको थियो। विषयवस्तुमा गम्भीर छलफल गरी सर्वसम्मतिमै शुक्रबार टुङ्गो लगाउने गरी बैठक स्थगित गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हामीले जुन पनि निर्णय गर्छौँ सर्वसम्मत गर्छ, निर्णय भएन लोकतान्त्रिक प्रक्रियाबाट नै विधि अपनाएर जुन हाम्रो नियमावलीले दिएको छ त्यो प्रक्रियामा पनि हामी सबै संलग्न भइकन अगाडि बढौँ, यसको लागि लामो प्रयास गऱ्यौँ र यो प्रयास गर्दा गर्दै समितिका सम्पूर्ण सदस्यहरूबाट वा सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ। समिति सदस्य योगेश भट्टराईले विवादमा नआउने गरी जोशीको सुनवाई टुङ्गो लगाउन शुक्रबारसम्म बैठक स्थगित गरिएको बताउनुभयो। भट्टराईले विषयवस्तु जटिल भएकाले मुख्य दलहरूबीच सहमतिको प्रयासका लागि बैठक स्थगित गरिएको स्पष्ट पार्नुभयो। गर्न अझै कोसिस हामी गर्दैछौँ, सकेसम्म विवादास्पद नहुने गरी निर्णय गरौँ, एकमतले निर्णय गरौँ भन्ने कोसिस अनुसार कतिपय पार्टीभित्र अझै छलफल पनि गर्नुपर्ने महसुस केही पार्टीको साथीहरूले गर्नुभयो। त्यसको निम्ति उहाँहरूले समय पनि माग्नु भयो। पर्सि 10 बजे चाहिँ अब त्यो नसर्ने गरी त्यो दिन चाहिँ हामी प्रक्रियामा गएर निर्णयलाई टुङ्ग्याउने गरी पर्सि 10 बजेसम्मको लागि बैठक स्थगित भएको छ। जोशीले शैक्षिक योग्यताको प्रमाणपत्र सच्याएको र सुनवाईका क्रममा स्पष्ट जवाफ नदिएको भन्दै समिति सदस्यहरूको मत बाजिएको थियो। जोशीले समितिमा दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै विवाद भएपछि पटक पटक बसेको बैठक निर्णयमा पुग्न सकेको छैन। समितिले निर्णय गर्न नसक्दा अदालतको नियमित काम कारवाही पनि प्रभावित हुँदै आएको छ। यसैबीच संसदीय सुनवाई समितिका सदस्यहरू असुरक्षित भएको भन्दै सरकारले निजी सुरक्षाकर्मी उपलब्ध गराएको छ। संसदीय सुनवाई विशेष समितिमा प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदनमा ढिलाइ भइरहेका बेला समिति सदस्यहरूलाई सुरक्षाकर्मी उपलब्ध गराइएको हो। गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीले समितिका 8 सदस्यलाई प्रहरी सहायक निरीक्षक निजी सुरक्षाका लागि खटाएको हो। सांसदहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, सुमनराज प्याकुरेल, निरुदेवी पाल, अमृता थापा मगर र शिवकुमार मण्डल केवटले सुरक्षा लिनुभएको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्ण र नेपाली कङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले यसअघि नै सुरक्षाकर्मी लिइसक्नु भएको छ। सरकारले समितिका 15 जनालाई नै सुरक्षा दिने व्यवस्था गरे पनि अन्य सदस्यले भने सुरक्षाकर्मी लिएका छैनन्। समिति सदस्य पालमाथि आक्रमणको प्रयास भएको विषय बैठकमा उठेपछि सुरक्षा व्यवस्था मिलाउन समितिले सचिवालयलाई सिफारिस गरेको थियो। समिति सदस्य पालले आफूलाई मंगलबार साँझ नयाँ बानेश्वरमा अज्ञात समूहले हतियार देखाएर मोबाइल खोज्ने प्रयास गरेपछि सुरक्षा माग गरेको बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठक पूर्व सांसद कृष्ण कुमार जोशीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै सकिएको छ। आज बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकले नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व सांसद जोशीले नेपालमा लोकतन्त्र स्थापनाका लागि पुर्याएको योगदानलाई स्मरण गर्दै शोक प्रस्ताव पारित गरेको हो। 2048 सालको आम निर्वाचनमा कङ्ग्रेसका तर्फबाट बैतडी निर्वाचन क्षेत्र नम्बर 1 विजयी जोशीको मङ्गलबार काठमाडौँस्थित आफ्नै निवासमा निधन भएको थियो। 2048 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट बैतडी क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित सदस्य नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य 2046 र 2062-63 को ऐतिहासिक जनआन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएका कुशल नेता एवं समाजसेवी कृष्ण कुमार जोशीको 73 वर्षको उमेरमा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ। राष्ट्रिय सभाको यो बैठक 2048 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट बैतडी जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित पार्टीका केन्द्रीय सदस्य लोकतान्त्रिक आन्दोलनका अथक योद्धा एवं नेपाली काङ्ग्रेस बैतडी जिल्ला कार्य समितिको संस्थापक सभापति कृष्ण कुमार जोशीको 73 वर्षको उमेरमा मिति 2075 साल साउन 15 गते दिनको 2:50 बजे बुढा नीलकण्ठ स्थित निवासमा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ।
पूर्व सांसद जोशीले लोकतन्त्र स्थापनाको सङ्घर्षमा क्रियाशील रहँदा 3 वर्ष 6 महिना जेल जीवन समेत बिताउनु भएको थियो। जोशीका 2 छोरा र 3 छोरी रहेका छन्। प्रदेश सभाका सभामुख र उपसभामुख फरक फरक राजनीतिक दलको हुनुपर्ने माग गर्दै प्रदेश नम्बर 5 को प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले रिट दायर गरेको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसकी रीना नेपाल विश्वकर्माले रिट दायर गर्नुभएको हो। प्रदेश सभामा एउटै पार्टीको सभामुख र उपसभामुख भएकाले त्यो संविधान विपरीत भएकाले पुनः निर्वाचन गरेर फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग राख्दै आफूले रिट दायर गरेको उहाँले बताउनुभयो। संवैधानिक निकायबाट जुन पारित भइसकेका कुराहरूलाई त्यो अहिलेसँग आइसकेर उनीहरूले नदिएको खण्डमा अहिले चाहिँ यो सर्वोच्च उसमा उच्च अदालतमा आइसकेर हामी चाहिँ यो रिट दिएका छौँ। यसरी उनीहरूसँग बार बार सदनमा कुरा उठाउँदाखेरि पनि फरक दललाई चाहिँ नदिएको हुँदाखेरि त्यति बेलाको अवस्थामा कसैले पनि नदिएको, 2 जना मात्र थियौँ हामी निर्वाचनको खण्डमा, फरक दलबाट म मात्र थिएँ र त्यसको लागि चाहिँ म आफै दाबी विरुद्ध हुनुपर्छ भन्ने उसले उद्देश्यको कारणले गर्दाखेरि आज चाहिँ यहाँ हामी दर्ता गराउन आएको छौँ। रिट निवेदनमा प्रदेश नम्बर 5 प्रदेशसभा सचिवालय व्यवस्थापिका, नेकपाका प्रदेश नम्बर 5 का संसदीय दलका नेता शङ्कर पोखरेल, प्रदेश नम्बर 5 प्रदेशसभा सचिवालय सभामुख पूर्णबहादुर खर्ती र उपसभामुख कृष्ण थारूलाई विपक्षी बनाइएको छ। प्रदेश नम्बर 5 व्यवस्थापिका संसद प्रदेश संसद र विपक्षी के अरे अब संसदीय दलको नेता नेकपा क अहिले हालका मुख्यमन्त्री 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र 5 नम्बर प्रदेशसभा सभामुख र उपसभामुख 4 जनालाई हामीले विपक्षी बनाएर यहाँ रिट दर्ता गरेका छौँ। संविधान मिचेका हुनाले त्यो संविधान प्रदत्त हक अधिकार फरक दललाई दिनुपर्छ भनेर त्यो संविधान कार्यान्वयन गर्नको लागि मात्रै हामीले यहाँ रिट दर्ता गरेका छौँ। रिट निवेदनमा फरक फरक लिङ्गको सभामुख र उपसभामुख हुनुपर्ने समेत माग गरिएको छ। पश्चिम रुकुमको चौरजुहारी विमानस्थलमा विगत 14 महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायुसेवा निगमसँग पर्याप्त जहाज र पाइलट नभएको भन्दै चौरजुहारी विमानस्थलमा हवाई सेवा बन्द भएको हो। पश्चिम रुकुमको चौरजुहारी विमानस्थलमा हवाई सेवा बन्द भएको 14 महिना पुगेको छ। गत वर्षको जेठ महिनाको 2 सातादेखि बन्द भएको हवाई सेवा अझै सुचारू हुन सकेको छैन। नेपाल वायुसेवा निगमले पर्याप्त मात्रामा जहाज र पाइलट नभएको भन्दै चौरजहारीमा हवाई सेवा बन्द गरेको हो। 2074 जेठ 2 हप्तादेखि चौरजहारीमा प्लेन चौरजहारी स्टेसनमा प्लेन आउन छोडेको हो र त्यो बिचमा मलाई जानकारी भएसम्म हामीसँग प्लेनहरू पनि छैन, पाइलटहरू पनि छैन, बिचबिचमा भएका प्लेनहरू पनि बिग्रिने, जनशक्ति पनि कम भएको हुनाले चाहिँ यहाँ चाहिँ फ्लाइट नभएको सत्य कुरा हो। लामो समयदेखि चौरजहारी विमानस्थलमा हवाई सेवा नियमित नहुँदा रुकुम लगायत छिमेकी जिल्ला जाजरकोट, सल्यान र डोल्पाका स्थानीय समस्यामा परेका छन्। अनिश्चित समयका लागि हवाई सेवा बन्द भएपछि जटिल प्रकृतिका बिरामी, गर्भवती महिला, बालबालिका तथा वृद्ध वृद्धाहरू बढी मारमा परेका छन्। प्लान धेरै दिन अघि आइरहेका थियो, धेरै दिन यो पिच भएदेखि हामीलाई धेरै असर पर्यो, यातायात जाने आउनको लागि हामीलाई धेरै असर परेको छ, हामी दुखी बिमारी भइरहेको छौँ, त्यसैको लागि किन नआउने, के भइरहेको छ र यहाँ आउनुपर्छ, हुनुपर्छ, यहाँको जनतालाई सुविधा हुनुपर्छ। नेपालकै 10 नमुना सहरको रूपमा विकसित बन्दै गरेको चौरजहारीमा लामो समयदेखि हवाई सेवा बन्द हुनुले स्थानीय जनप्रतिनिधि समेत अन्यलमा परेका छन्। नगरपालिकाको माथतभित्र हवाई सेवा नपर्ने भएकाले बन्द हवाई सेवालाई सुचारू गर्न जिल्लाका निर्वाचित सांसद, मन्त्री तथा अन्य नेतालाई आग्रह गरिएको तर काम भने कसैबाट हुन नसकेको नगरपालिकाले जनाएको छ। हामीले माथिको नेताहरूलाई बेला बेला भन्यो, योभन्दा अगाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यहाँ आउनुभयो, एउटा प्लेन चार्टर गरेर आउनुभयो, हामीलाई त्यो पछि निरन्तर चल्छ भन्ने लाग्यो तर उहाँले आश्वासन दिए पनि त्यो चल्न सकेन। अब योभन्दा अरू मन्त्रीहरू पनि यो जिल्लाका मन्त्रीहरू सभासदहरूसँगको कुराकानी गर्दाखेरि पनि तपाईँको यो हुन्छ हुन्छ भन्ने खालको स्थितिमा हामी आशामा बस्ने भएको स्थिति रहेर 2070 सालमा कालोपत्री मार्फत धावन मार्गको स्तरोन्नति गरिएको चौरजहारी विमानस्थलको 2028 सालबाट सञ्चालनमा आएको हो। अमर राजपुन, पश्चिम रुकुम।
कामकाजी आमाहरूलाई कार्यस्थल र सार्वजनिक स्थानमा बच्चालाई स्तनपान गराउन समस्या भइरहेको गुनासो बढिरहेको बेला बेलामा सुन्ने गरिएको छ। तर अब आमाहरूको समस्या समाधान गर्न सरकारले सार्वजनिक स्थलमै स्तनपान गराउन देशका मुख्य सहरहरूमा स्तनपान कक्ष नै निर्माण गर्ने तयारी गरेको छ। सार्वजनिक स्थलहरूमा शिशुलाई स्तनपान गराउन सरकारले विशेष कक्ष नै बनाउने तयारी गरेको छ। स्तनपान दिवसको अवसर पारेर स्वास्थ्य विभागले शिशुलाई स्तनपान गराउन सार्वजनिक स्थलहरूमा स्तनपान कक्ष निर्माण गर्ने घोषणा गरेको छ। स्तनपान नै हुनसक्छ र हाम्रो विज्ञहरूले भन्नुभयो यो नवजात शिशुको जुन मृत्युलाई चाहिँ हामीले चाहिँ सक्दो तल ल्याउनको लागि ब्रेस्ट फिडिङको स्तनपानको ठुलो भूमिका हुन्छ। उच्च प्राथमिकता राखेर हामी एक्सनमा नगइकन हामीसँग त्यसको कुनै अर्को चाहिँ अप्सन्सहरू छैन। जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 तथ्याङ्क अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या 66% र शिशु जन्मेको एक घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% छ। नेपालमा शिशुलाई स्तनपान नगराउनेको संख्या 1% छ। अब भने युरोपियन युनियन र युनिसेफको सहयोगमा चालु आर्थिक वर्षमा देशका विभिन्न 30 स्थानमा स्तनपान कक्षको स्थापना गर्ने र देशका 30 अस्पताललाई मातृ तथा बालमैत्री अस्पतालको रूपमा विकास गर्ने स्वास्थ्य विभागको योजना छ। हाम्रो कार्यकक्षहरूमा हाम्रो काम गर्ने अफिसहरूमा स्तनपान गर्ने राम्रो वातावरण रहेन र एउटा कक्षको आवश्यकता पर्यो। अवेरनेस आमालाई ती कुरो बताउनु पर्यो, ती मानसिक शारीरिक स्वास्थ्यको विकास त्यो अति अपरिहार्य छ र रोगसँग लड्नको लागि 8,20,000 बच्चाहरू त मरिरहेको छ, त्यसले प्रिभेन्ट गर्न सक्छ संसारभरि। त्यस कारण यो ठुलो कुरा हो। आमाले दुध खुवाउन थाल्नुभयो भने 6 महिना बिताएको कुरा यो सुख सिद्ध पनि हुनसक्छ। शल्यक्रिया गरेर जन्माइएका शिशुलाई भने आमाको दुधलाई प्रतिस्थापन गर्न अन्य विकल्पहरू अपनाइने गरेको छ। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन 2049 कडा कार्यान्वयन गर्न सरकारले क्षमता अभिवृद्धि र निरीक्षण परिचालन गर्ने तयारी समेत गरेको छ। हालको श्रम ऐन 2074 स्तनपान गराउने महिलालाई 98 दिन बिदा दिने प्रावधान राखेकोमा शिशु तथा बाल्यकालीन पोषण रणनीतिले यसलाई 6 महिनासम्म पुर्याउनु पर्नेमा जोड दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। जनजातिले विश्व आदिवासी दिवस पहिचान र अधिकार प्राप्त गर्ने आन्दोलनको रूपमा मनाउने भएका छन्। नेपाल आदिवासी जनजाति महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरेर 24 विश्व आदिवासी दिवस पनि आन्दोलनकै रूपमा मनाउने घोषणा गरेको हो। महासङ्घले विश्व आदिवासी दिवस लक्षित विविध कार्यक्रम मार्फत संविधान संशोधन गर्दै आदिवासी जनजातिको पहिचान सुनिश्चित गर्न माग गरिने बताइएको छ। 1994 9 अगस्तका दिन विश्वभर आदिवासी दिवस मनाउँदै आएको छ। अब आर्थिक समाचार। दुई वर्षदेखि नाफामा रहेको नेपाल ओइल निगमले चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेको छ। निगमले 29 करोड रुपैयाँबाट बढाएर 11 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउने लक्ष्य लिएको हो। गत 3 आर्थिक वर्षदेखि कर्मचारीलाई बोनस बाँड्न रोकेको नेपाल आयल निगमले बोनस सेयर जारी गरेर चुक्ता पुँजी बढाउने तयारी गरेको छ। वार्षिक 1 खर्बभन्दा बढीको कारोबार गर्ने कम्पनीको चुक्ता पुँजी ज्यादै न्यून भएपछि यसलाई वृद्धि गर्न विभिन्न बोनस सेयर जारी गर्न लागिएको निगमले जनाएको छ। हाल कायम रहेको चुक्ता पुँजी 29 करोड रुपैयाँबाट बढाएर 11 अर्ब रुपैयाँ पुर्याउन निगमका संस्थापक सेयर होल्डरहरूलाई सेयर वितरण गर्ने निर्णय गरेसँगै अब यसलाई वृद्धि गरेर 20 अर्बमा पुर्याउन सर्वसाधारणलाई पनि सेयर जारी गर्ने निगमको योजना छ। पुर्याउने लक्ष्य त 20 अर्बको छ। 20 अर्बमा पुर्याइसके पुर्याउनलाई के गर्नु पर्यो भने त अरू पैसा कहाँबाट आउँछ त यो सबै कुरालाई एनालाइसिस गर्नलाई नै विगत 1 वर्ष पहिले चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयकै उसमा चाहिँ एउटा कमिटी गठन भएको थियो र त्यो कमिटीले प्रारम्भिक एउटा
चाहिँ आइडिया दिए थियो जसमा चाहिँ शेयर फ्लोटको कुराहरू लेखेको थियो। निगमलाई सरकारको 99% शेयर छ, जसमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, नेसनल ट्रेनिङ लिमिटेड, राष्ट्रिय बिमा कम्पनी, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको पनि शेयर हिस्सा छ। यही संचित मुनाफाबाट 10 अर्ब 71 करोड रुपैयाँ बराबरको बोनस शेयर जारी गर्ने निगमले जनाएको छ, जुन बढेर 11 अर्बमा पुर्याएको छ। र त्यो पुर्याउनुको कारण के छ भने कि नेपाल आइलियमको अहिले इम्पोर्ट नै करिब 16 अरबको गरिरहेछ र अरू ट्याक्सहरू र यो को हेर्दाखेरि 20 अरब बराबरको कारोबार गरिरहेछ। एक महिनामा 20 अरब कारोबार गर्ने कम्पनीलाई 29 करोडको जुन चुक्ता पुजी भयो भने त यो के हुन्छ, यसो हेर्दाखेरि त यो कम्पनी नै ब्याङ्क करप्ट भयो जस्तो देखिन्छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेपछि आर्थिक अवस्था सहज हुँदै गएको र कारोबारको अनुपातमा पुँजी वृद्धि गर्नु आवश्यक भएकाले साधारण शेयर जारी गर्ने योजनामा रहेको निगमको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ। ऊर्जा मन्त्री वर्षमान पुनले नेपाली जनतालाई जलविद्युतमा पर्याप्त लगानी गर्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दुलखावासीलाई माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको शेयर वितरण सम्बन्धी शुभारम्भ कार्यक्रमलाई आज चरिकोटमा सम्बोधन गर्दै मन्त्री पुनले देशका हरेक नागरिकलाई आकर्षक र नाफामुखी जलविद्युत आयोजनाको शेयर धनी बनाउने सरकारको योजना रहेको बताउनुभयो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले दुलखावासी नागरिकका लागि छुट्याइएको 1,05,90,000 किता बराबरको 10% शेयर सङ्कलनका लागि यही श्रावण 16 गतेदेखि भाद्र 14 गतेसम्म आवेदन दिन सकिनेछ। हामी जनता समाचारमा छौं। अब खेलकुद समाचार। ऐतिहासिक पहिलो एक दिवसीय क्रिकेटमा नेपाललाई नेदरल्यान्डले 190 रनको लक्ष्य दिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 47.4 ओभरमा सबै विकेटको क्षतिमा 190 रनको लक्ष्य दिएको हो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले ताजा अवस्थामा 23 ओभरको समाप्तिसम्म 5 विकेट खर्चेर 94 रन बनाएको छ। सेल्विन स्टेडियममा नेपालका कप्तान पारस खड्काले उत्कृष्ट बलिङ गरेपछि नेदरल्यान्ड 47.4 ओभरमा 199 रनमा अल आउट भएको हो। नेदरल्यान्डका लागि माइकल रिपोनले सर्वाधिक 51 रन बनाएका छन्। वास्टी लीले 30 तथा स्टेफन माइबर्गले 29 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका लागि कप्तान खड्काले 4 विकेट लिएका छन्। सोमपाल कामीले 3 तथा बसन्त रेग्मी, करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका छन्। 190 रनको लक्ष्य पछ्याएको नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। सिङ्गापुरमा आयोजना हुन लागेको एसिया रग्बी सेभेन्स ट्रफीमा नेपाली रग्बी टोलीले प्रतिस्पर्धा गर्ने भएको छ। आगामी शनिबार र आइतबार हुने एसिया रग्बी सेभेन्स ट्रफीमा सहभागी हुन रग्बी टोली भोलि त्यसतर्फ जाँदैछ। आज कार्यक्रम गरी रग्बी एसोसिएसनले 12 खेलाडीसहित 15 सदस्यीय टोलीलाई विदाई गरेको छ। विदाई कार्यक्रममा टिमका प्रशिक्षक राधिका हेटियाचीले एसिया रग्बी सेभेन्सका लागि टोली पूर्ण रूपमा तयार रहेको बताएका छन्। टिमका कप्तान विराट श्रेष्ठले वैदेशिक प्रशिक्षकबाट धेरै कुरा सिक्ने मौका पाएको र युवा खेलाडीहरूलाई आफूले आशा गरिएको बताएका छन्। 13 राष्ट्र सहभागी एसिया रग्बी सेभेन्समा नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा युएई, जर्डन र इन्डोनेसिया रहेका छन्। नेपालले पहिलो खेल युएईसँग खेल्नेछ। आगामी भदौमा बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ।
दक्षिण एशियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको तालिका अनुसार समूह ए मा रहेको नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्नेछ। नेपाल र पाकिस्तान बीचको भदौ 19 गते ढाकास्थित बगबन्धु रङ्गशालामा खेल हुनेछ। भदौ 26 गते दोस्रो खेलमा भुटानसँग खेल्ने नेपालले अन्तिम खेल आयोजक बङ्गलादेश विरुद्ध भदौ 23 गते खेल्नेछ। भदौ 30 गतेसम्म चल्ने च्याम्पियनसिपमा समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह एमा पाकिस्तान, भुटान, बङ्गलादेश सँगै नेपाल र समूह बीमा साबिक विजेता भारत, श्रीलङ्का र मालदिव्स रहेका छन्। च्याम्पियनसिप र एसियाली खेलकुदको तयारीमा रहेको नेपाली फुटबल टोली बन्द प्रशिक्षणमा छ। एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्दै साफ च्याम्पियनसिप बन्ने लक्ष्यमा रहेको नेपाली टोली शुक्रबार 10 दिने विशेष प्रशिक्षणका लागि थाइल्यान्ड जाँदैछ। समाचारको अन्त्यमा आजको डायरी। संसदीय सुनवाई विशेष समितिको बैठक फेरि पनि स्थगित भएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदन गर्न नसकेपछि समितिको बैठक शुक्रबार बिहानसम्मका लागि स्थगित गरिएको हो। बैठक सर्नु अघि समिति सभापति लक्ष्मणलाल गणले नेकपा आबद्ध समितिका सदस्यहरूसँग छुट्टै छलफल गर्नुभएको थियो। जोशीले शैक्षिक योग्यताको प्रमाणपत्र सच्याएको र सुनवाईका क्रममा स्पष्ट जवाब नदिएको भन्दै समिति सदस्यहरूको मत बाँझिएको थियो। सरकारले कृषि र वन विश्वविद्यालयलाई दिएको सम्बन्धन खारेज गरेको छ। बिना पूर्वाधार आङ्गिक क्याम्पसहरूलाई सम्बन्धन दिएको भन्दै सर्वत्र विरोध भएपछि विश्वविद्यालयको निर्णय सरकारले खारेज गरेको छ। आज सिंहदरबारमा बसेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयको निर्णय खारेज गरेको बताउनुभयो। अघिल्लो हप्ता बसेको मन्त्री परिषद बैठकले विश्वविद्यालयले दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। सरकारले म्यानपावर कम्पनीको धरौटी रकम 30 लाखबाट बढाएर 6 करोड पुर्याउने तयारी गरेसँगै वैदेशिक रोजगार व्यवसाय आन्दोलित बनेका छन्। उनीहरू सरकारले वैदेशिक रोजगार व्यवसाय मर्यादित बनाउन भन्दै चालेको कदम सफल हुन नदिने अडानमा छन्। सरकारको निर्णयलाई साथ दिने वा नदिने भन्ने विषयमा व्यवसायीहरू नै विभाजित भएपछि वैदेशिक रोजगार व्यवसाय सङ्घमा राजनैतिक रङ्ग देखिएको छ। सङ्घका अध्यक्षले सरकारले गरेको निर्णयको संस्थागत रूपमा विरोध गर्न नसकेको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। आगामी भदौमा बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले सार्वजनिक गरेको तालिका अनुसार समूह एमा रहेको नेपालले पहिलो खेल भदौ 19 गते पाकिस्तानसँग खेल्नेछ। भदौ 26 गते दोस्रो खेलमा भुटानसँग खेल्ने नेपालले अन्तिम खेल आयोजक बङ्गलादेश विरुद्ध भदौ 23 गते खेल्नेछ। जिम्बाब्वेमा सोमबार सम्पन्न आम निर्वाचनमा सत्तापक्षीय जानु पिएफ पार्टीले अधिकांश स्थानमा जित हासिल गरेको पछिल्लो नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगबाट आधिकारिक अन्तिम नतिजा सार्वजनिक हुनुअघि विपक्षी मुभमेन्ट फर डेमोक्रेटिक चेन्जले मतगणनामा धाँधली भएको आरोप लगाएको छ। तर कडा सुरक्षाबीच मतगणना भइरहेको जिम्बाब्वे निर्वाचन आयोगले भने राष्ट्रिय सभाको तल्लो सदनमा 210 सेट रहेकोमा 110 सेटमा जानु पिएफ विजय भएको घोषणा गरेको छ। मुभमेन्ट फर डेमोक्रेटिक चेन्ज 41 स्थानमा विजय भएको आयोगले आधिकारिक जानकारी दिएको छ। हौस् त जनता समाचार अहिलेलाई यति नै। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार, नमस्कार।